नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो टेकपूर्व युट्युब च्यानलमा। मैले यस च्यानल मार्फत तपाईहरुलाई इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी जानकारी ल्याउने गर्दछु। यदि तपाईहरुलाई मेरो च्यानलको कन्टेन्ट्सहरु मन परेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। के तपाईहरुले कोभिड-19 को खोप लगाइसक्नुभयो? यदि तपाईहरुको उत्तर हो रहेको छ भने तपाईहरु यस भिडियोलाई अन्तसम्म हेर्नुहोला, जसबाट पक्कै पनि तपाईलाई फाइदा हुनेछ भन्ने विश्वास लिएको छु। तपाईहरुले निम्न खोपहरु मध्ये कुनै एउटा खोप तोकिएको डोजमा पक्कै पनि लगाउनु भयो होला। नम्बर 1, कोविशिल्ड 2 डोजमा वा एस्ट्राजेनेका 2 डोजमा वा भेरोसिल 2 डोजमा वा जानसन 1 डोजमा। तोकिएको डोजमा खोप लगाइसक्नु भएको छ भने बधाई छ, तपाईले पूर्ण खोप प्राप्त गरिसक्नुभयो। पूर्ण खोप भइसकेपछि एउटा अत्यन्तै महत्त्वपूर्ण काम गर्नुपर्ने हुन्छ साथीहरू। त्यो के हो भने कोभिड-19 को डिजिटल प्रमाणपत्र हो। यो डिजिटल प्रमाणपत्र जो विदेश गइरहेको छ त्यसलाई अनिवार्य सहजीकरण गर्न आवश्यक रहेको छ भने हामीले पनि यो प्रमाणपत्र बनाई आफ्नो साथमा राख्न सक्छौँ, किनभने डिजिटल प्रमाणपत्र हाम्रो फोटो सहितको प्रमाणपत्र हो र यसले प्रत्येक व्यक्तिले कोभिड-19 विरुद्धको खोप लिएको छ भन्ने सुनिश्चितता गर्दछ। अब हामी कुरा गरौँ कि डिजिटल प्रमाणपत्र बनाउनको निम्ति के चाहिन्छ त। यसको निम्ति हामीलाई चाहिन्छ नम्बर 1, PP साइजको स्क्यान भएको फोटो, नम्बर 2, स्क्यान भएको पूर्ण खोप कार्ड, नम्बर 3, स्क्यान भएको नागरिकता। ल त साथीहरू, अब लागौ कम्प्युटरको स्क्रिनतर्फ। सबभन्दा पहिले कुनै एउटा ब्राउजर खोलौँ, वेब एड्रेसको ठाउँमा लेखौँ। यो लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। त्यसमा क्लिक गरेर पनि तपाईहरु सोझै त्यस वेबसाइटमा गएर फर्म भर्न सक्नुहुनेछ। अब यस पेजमा दिएका सम्पूर्ण विवरणहरू पढौँ र भरौँ। त्यसपछि फाइलहरू अपलोड गरौँ र अन्तमा पेस्ट गरौँ।
पेश गरिसकेपछि हामीले दर्ता नम्बर प्राप्त गर्नेछौँ र सो दर्ता नम्बर लेखेर राखौँ। यो दर्ता नम्बर र सकल पूर्ण खोप कार्ड लिएर आफ्नो पालिकाको स्वास्थ्य शाखामा सम्पर्क गरौँ। स्वास्थ्य शाखाले प्रमाणीकरण गरिदिनेछ। अब प्रमाणीकरणको अवस्था जाँच गर्न यो वेब एड्रेसमा जाउँ। यो लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु। त्यसमा क्लिक गरेर पनि तपाईहरू सोझै त्यस वेबसाइटमा गएर प्रमाणीकरण स्थिति हेर्न सक्नुहुनेछ। यदि प्रमाणीकरण भइसकेको रहेछ भने हामीले डाउनलोड र प्रिन्ट गर्न सक्छौँ। मैले आफ्नो डिजिटल प्रमाणपत्र बनाएको छु साथीहरू, तपाई पनि यस्तै प्राप्त गर्नुहुनेछ। हस्त साथीहरू, यस भिडियोको अन्तसम्म मलाई साथ दिएकोमा धन्यवाद। फेरि पनि यस्तै किसिमका जानकारी चाँडै ल्याउनेछु। आजलाई बिदा हुन्छु। हस्त, धन्यवाद।